Welcome student once again to this online class. In last class हामीले matrices को विषयमा पढेको थियो भने आज हामी matrix को second part that means determinant को विषयमा पढ्न गइरहेछ र myself नवीन गुरुङ सरस्वती हाई सेकेन्डरी स्कुल पेसो र आज हामी determinant को विषयमा पढ्न जाउँ. Here एउटा क्वेशन छ है र यो क्वेशनमा पहिला सुरु म क्वेशन लेख्दै छु हेरौँ ल. Let delta equals to determinant 1 m1 m2 1 m plus 1 1 m plus 1 2 1 m plus 2 1 m plus 2 2. Now हामीले देखाउनु पर्यो यो डिटरमिनेन्ट को भ्यालु 1 हुन्छ भनेर. र यहाँनिर क्वेशन के छ भन्दाखेरि प्रब्लम के राइज हुँदैछ, यो जुन चाहिँ ब्र्याकेटमा माथि m र 1 लेखेको छ यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि mc1 भनेको. सो समटाइम्स यो क्वेशनलाई c को दैट मिन्स कम्बिनेसन को फर्ममा पनि दिनु सक्छ अर यसरी ब्र्याकेटमा पनि सोध्नु सक्छ. र पहिला सुरु हामीलाई थाहा हुनु पर्यो mc1 भनेको कति हुन्छ, mc2 भनेको कति हुन्छ त्यो निकाल्नु. एन्ड इन क्लास 11 तिमीले पढेको थियौ ncr भनेको n फ्याक्टोरियल बाइ r फ्याक्टोरियल इन्टु n माइनस r फ्याक्टोरियल भनेर. सो mc1 सपोज यो मेरो 1 भयो भने दिस इज 1 दिस इज 1. सो दिस इज स्ट्रेट अवे गिभ्स n दैट मिन्स यसको भ्यालु रहेछ मेरो m. सपोज यो मेरो 2 भयो भने यहाँ हुन्छ मेरो 2, यहाँ पनि भयो मेरो 2. सो यो भयो मेरो n माइनस 1 अपन 2 फ्याक्टोरियल भनेको 2. सो दैट मिन्स यसको भ्यालु रहेछ मेरो m माइनस 1 अपन 2. सो वी यूज दिस टू पर्टिकुलर भ्यालु टू इभ्यालुएट दिस प्रब्लम. सो दिस क्यान बी रिटन एज डिटर्मिनेन्ट 1, यो भयो मेरो m, यो भयो मेरो m माइनस 1 अपन 2, यो भयो मेरो 1 m plus 1 m plus 1 into m upon 2 1 m plus 2 m plus 2 into m plus 1 upon 2. Now यहाँनिर क्वेशनमा अघिको जस्तो विदाउट एक्सपान्डिङ भनेको छैन. सो वी क्यान एबल टु एक्सपान्ड दिस र एक्सपान्ड गर्दाखेरि यो दुईटालाई म अब 0 बनाउँछु. So I use the formula C2 dash equals to C2 minus C1 and C3 dash equals to C3 minus C1. So this gives us 1 m minus 1 upon 2. So this becomes 0. घटाउँदाखेरि यो भयो मेरो 1. यसमा यो घटाउँदाखेरि कति आउँछ हेरौँ, m plus 1 into m upon 2 minus m into m minus 1 upon 2. दुईटाबाट m by 2 कमन आइहाल्यो र यो मेरो m plus 1 minus m plus 1. सो यो र यो काट्यो र यो मेरो खाली कति आउँदो रहेछ m. सो यो आयो मेरो m. सो m plus 2 सरी 1 minus 1 0, m plus 2 minus m 2. यसमा यो घटाउनु पर्यो, त्यो पनि हामी रफमा हेरौँ कति आउँदो रहेछ. m plus 2 into m plus 1 upon 2 minus m minus 1 upon 2. घटाउँदाखेरि आयो मेरो 1 by 2. यसलाई मल्टिप्लाई गर्दा यो मेरो भयो m स्क्वायर प्लस 3m प्लस 2. यो मल्टिप्लाई गर्दा मेरो भयो m स्क्वायर प्लस m. So this gives 1 by 2 m square cancel 4m plus 2. So यो बनेको मेरो 2m plus 1. So घटाउँदा आयो मेरो 2m plus 1 डिटर्मिनेन्ट. नाउ अब म यो डिटर्मिनेन्ट एक्सपान्ड गर्छु फ्रम दिस 1 बिकज यो दुईटा 0 ले गर्दा द भ्यालु अफ डिटर्मिनेन्ट नेक्स्ट 2 टर्म्स बिकम्स 0.
सो यो 1 बाट एक्सपान्ड गरौँ 1 डिटर्मिनेन्ट न कोफ्याक्टर अफ 1 1 to m to m plus 1 1 to m to m plus 1 now यो र यो मल्टिप्लाई गर्यो भने मेरो भयो 2m plus 1 minus 2m now 2m to m cancel each other so रह्यो 1 equals to right hand side proved. The next problem यो जुन चाहिँ क्वेशन छ यो क्वेशन म तिमीहरु आफै गर भनेर छोड्दिदैछु र यसमा के गर्नु त्यो चाहिँ म बताउँदैछु हेर जुन चाहिँ यो डिटर्मिनेन्ट छ यो डिटर्मिनेन्टमा राइट ह्यान्ड साइडमा मलाई चाहिएको छ ट्वाइस अफ a plus b plus c होल क्यूब सो ट्वाइस अफ a plus b plus c पहिला सुरु हामीले चाहियो 2a plus b plus c यसको लागि के गर्नु सक्छौ भन्दा पहिला सुरु नम्बर 1 मा फर्मुला एप्लाई गर्नु c1 dash equals to c1 plus c2 plus c3 c1 plus c2 plus c3 एप्लाई गर्दाखेरि तिमीहरुको आउँछ ट्वाइस अफ a plus b plus c फर्स्ट कलममा सेम आउँछ यो कमन निकाल्नु एन्ड कमन निकाल्दाखेरि फर्स्टको कलममा आउँछ तिमीहरुको 1 1 1 यो दुईटालाई 0 बनाउन लागि नम्बर 2 मा कुन चाहिँ फर्मुला युज गर्नु r2 dash equals to r2 minus r1 and r3 dash equals to r3 minus r1 एप्लाई गर्दाखेरि हुन्छ तिमीहरुको 1 0 0 एन्ड यो 1 बाट एक्सपान्ड गर you will get the result. Now the next problem evaluate. So evaluate भनेको छ so let us try to evaluate the value of that determinant. So let delta equals to determinant alpha alpha square beta plus gamma beta beta square gamma plus alpha gamma gamma square alpha plus beta. सो इभ्यालुएट मिन्स यसलाई म एक्सपान्ड गर्न सक्छु र एक्सपान्ड गर्दाखेरि कुनै पनि रो या कलमबाट एक्सपान्ड गर्न सक्छु र एक्सपान्ड गर्दा दुईटालाई चाहिँ म 0 बनाउने कोसिस गर्छु र म यहाँ पहिला सुरु के गर्दैछु भन्दाखेरि आई युज द फर्मुला r1 dash equals to r1 plus r3 यो फर्स्टको र थर्डको रो एड गर्दैछु सो एड गर्दा के पाउँछु सबैमा म अल्फा प्लस बीटा प्लस गामा बीटा स्क्वायर गामा प्लस अल्फा गामा स्क्वायर अल्फा प्लस बीटा सो यो एड गरे भने म के पाए फर्स्टको रोमा अल्फा प्लस बीटा प्लस गामा सेम आयो सो आई क्यान टेक कमन आउट अल्फा प्लस बीटा प्लस गामा कमन आउट निकाल्छु कमन आउट निकालेपछि मेरो रह्यो बीटा प्लस गामा 1 बीटा स्क्वायर गामा प्लस अल्फा 1 गामा स्क्वायर अल्फा प्लस बीटा. नाउ नेक्स्ट म के गर्दैछु यो दुईटालाई म अब 0 बनाउँछु 0 बनाउन लागि आई युज द फर्मुला c2 dash equals to c2 minus c1 and c3 dash equals to c3 minus c1. So when I apply this formula our determinant changes to first को column मैले युज गरेको छैन as it is भयो 1 minus 1 0 so beta square minus alpha square न यसमा यो घटाउँदाखेरि मेरो आयो अल्फा माइनस बीटा यो आयो मेरो 0 गामा स्क्वायर माइनस अल्फा स्क्वायर यसमा यो घटाउँदा आयो मेरो अल्फा माइनस गामा. नाउ अब म एक्सपान्ड गर्छु यो डिटर्मिनेन्ट युजिङ दिस 1. Now generally determinant मा prove that या show that भनेको छ भने that will be more easier because तिमीलाई एन्सर थाहा हुन्छ इभ्यालुएट भनेको छ भने त्यसको एन्सर राइट हो रङ हो भन्नु सक्दैन. So this can be written as alpha plus beta plus gamma determinant म यो 1 बाट एक्सपान्ड गर्दैछु त्यसले गर्दा 1 को म खाली के लेख्दैछु कोफ्याक्टर सरी दिस इज माई अल्फा माइनस बीटा gamma square minus alpha square alpha minus gamma. Now यसलाई म a minus b होल स्क्वायर को फर्मुला a square minus b square को फर्मुला मा हाल्दा
सो यहाँबाट म माइनस कमन निकाल्दैछु सो इट कम्स बीटा माइनस अल्फा यसलाई पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा यहाँबाट पनि माइनस कमन सो माइनस कमन किन निकाले भन्दा जस्ट टु टेक कमन आउट सो फ्रम दिस फर्स्ट रो बीटा माइनस अल्फा कमन फ्रम दैट सेकेंड रो गामा माइनस अल्फा कमन अलरेडी मेरो अल्फा प्लस बीटा प्लस गामा छँदैछ सो रह्यो मेरो यहाँ बीटा प्लस अल्फा -1 गामा प्लस अल्फा -1 अब यसलाई एक्सपान्ड गरिदियो बीटा माइनस अल्फा गामा माइनस अल्फा अल्फा प्लस बीटा प्लस गामा न यो मल्टिप्लाई गर्दा आयो मेरो माइनस बीटा माइनस अल्फा प्लस गामा प्लस अल्फा सो अल्फा अल्फा क्यान्सल इच अदर सो आई विल गेट गामा माइनस बीटा यहाँबाट सो बीटा माइनस अल्फा गामा माइनस अल्फा अल्फा प्लस बीटा प्लस गामा सो दिस इज माई एन्सर र यहाँ जुन चाहिँ क्वेसन छ यो हायर सेकेन्डरी एक्जामिनेसन 2016 मा सोधेको क्वेसन हो र यो अलिकति लिटल बिट ट्रिकी क्वेसन छ त्यसले गर्दा यहाँ राम्ररी हेर लेट डेल्टा इक्वल्स टु डिटर्मिनेन्ट ए स्क्वायर प्लस 1 AB CA AB B square plus 1 BC AC BC C square plus 1 न मलाई राइट ह्यान्ड साइडमा चाहिएको छ 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर यहाँनिर मेरो 1 प्लस ए स्क्वायर छ यहाँ छ 1 प्लस बी स्क्वायर यहाँ छ 1 प्लस सी स्क्वायर तर सबै मेरो डिफ्रेन्ट रोज या कलममा छ एन्ड बी स्क्वायर प्लस सी स्क्वायर भएको कुनै टर्म छैन सो पहिला सुरु हामी यहाँ के गरौँ भन्दाखेरि से म यसलाई बी स्क्वायर बनाउने कोसिस गर्छु यसलाई म सी स्क्वायर बनाउने कोसिस गर्छु सपोज मैले यसलाई बी स्क्वायर बनाएँ यसलाई सी स्क्वायर बनाएँ भने यो तीनटा जोड्यो भने 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर पाउन सक्छ सो त्यसले गर्दा म के गर्छु भन्दा यहाँ बी स्क्वायर चाहिएको छ म यो फर्स्टको रोबाट ए कमन निकालेँ सिमिलरली सेकेन्ड रोबाट बी कमन निकाल्दैछु एन्ड थर्डको रोबाट म सी कमन निकाल्छु सो कमन निकालेपछि यो मेरो भयो ए प्लस 1/a यो मेरो भयो बी यो भयो सी यहाँबाट मैले बी कमन निकालेँ भने यो मेरो भयो ए यो मेरो भयो बी प्लस 1/b यो मेरो भयो सी यहाँबाट सी कमन निकाल्यो भने यो मेरो आयो ए बी सी प्लस 1/c सो कमन निकालेपछि के गर्दैछु यो फर्स्टको कलमलाई यो एले मल्टिप्लाई गरेँ फर्स्टको कलमलाई केले मल्टिप्लाई गर्दैछु यो एले सो मल्टिप्लाई गर्दा मेरो आयो 1 प्लस ए स्क्वायर सेकेन्ड कलमलाई म मल्टिप्लाई गर्छु बाई बी सो आई विल गेट बी स्क्वायर 1 प्लस बी स्क्वायर एन्ड सिमिलरली थर्ड कलमलाई मल्टिप्लाई गर्दैछु म सीले सो इट कम्स सी स्क्वायर 1 प्लस सी स्क्वायर सो राइट ह्यान्ड साइडमा मलाई चाहिएको थियो ए स्क्वायर बी स्क्वायर सी स्क्वायर मैले त्यो सबैमा बनाएँ स्टिल मलाई त्यो प्लसमा चाहिएको छ सो म एप्लाई गर्छु फर्मुला C1 डैश इक्वल्स टु C1 प्लस C2 प्लस C3 न यो एप्लाई गर्नु बित्तिकै यो तीनटा जोड्यो भने 1 प्लस ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर पाइहाल्छु सो व्हेन वी एप्लाई दिस फर्मुला this determinant changes to 1 plus a square plus b square plus c square similarly second one also third one also so रह्यो मेरो b square 1 plus b square c square 1 plus c square now from this first column I can take 1 plus a square plus b square plus c square common out. So common निकाल्दा मेरो रह्यो 1 plus b square c square 1 b square 1 plus c square.
सो त्यहाँनिर प्रुफ विदाउट एक्सपान्डिङ भनेको छैन, सो हामी यसलाई एक्सपान्ड गर्नु सक्छ। र एक्सपान्ड गर्दाखेरि मलाई चाहिएको राइट ह्यान्ड साइडमा चाहिएको टर्म त मैले पाइहालेँ, एलोङ विथ दिस टर्म यो डिटर्मिनेन्ट पनि टाँसियो। सो अब मैले देखाउनु पर्यो यो डिटर्मिनेन्टको भ्यालु चाहिँ कति हुन्छ भनेर, 1 हुन्छ भनेर। सो अब यसलाई देखाउनुको लागि म के गर्छु, यो दुईवटा टर्म जुन चाहिँ छ यो दुईवटालाई म 0 बनाउने कोसिस गर्छु। सो 0 बनाउनु लागि आई युज द फर्मुला r2 dash equals to r2 minus r1 and r3 dash equals to r3 minus r1. So this gives us 1 plus a square plus b square plus c square. Determinant 1 b square c square. 1 minus 1 0. This minus this term gives 1 c square minus c square 0. 1 minus 1 0. b square minus b square 0. This minus this gives 1. Now 1 plus a square plus b square plus c square. So यो 1 बाटो एक्सपान्ड गर्यो भने रह्यो मेरो कोफ्याक्टर अफ 1 1 0 0 1 only 1 0 0 1 and this is nothing but I and we know that the value of determinant I is 1. So I can straight away write down this as equals to RHS proved. Okay, यो क्वेसन पनि 2016 मा सोधेको क्वेसन हो र यो हेर्दाखेरि त्यस्तो कम्प्लिकेटेड टाइपको देख्छ, तर वेयरएज त्यस्तो कम्प्लिकेटेड छैन र कुनै पनि हिसाब सारो या कम्प्लिकेटेड हुँदैन। जस्ट तिमीहरूले प्रोसेस र टेक्निकली फलो गर्नुपर्छ, यु विल गेट योर रिजल्ट। सो यहाँ भनेको छ इफ पी क्यू आर नट इन ज्योमेट्रिक प्रोग्रेसन। तिमीले क्लास 11 मा अर्थमेटिक प्रोग्रेसन ज्योमेट्रिक प्रोग्रेसन त पढ्यो र जीपी भनेको के हो, इफ 3 टर्म्स आर इन जीपी। सो जीपी भन्नुको मतलब कमन रेसियो सेम हुन्छ, द्याट मिन्स पी बाई क्यू इक्वल्स टु क्यू बाई आर हुन्छ। एन्ड आर नट इन जीपी भन्नुको मतलब यो दुईटा इक्वल छैन। सो द्याट मिन्स के इक्वल छैन, पी बाई क्यू माइनस क्यू बाई आर नट इक्वल्स टु 0। यो चाहिँ तिमीले याद गर्नु पर्यो। So let us try to prove this. Let delta equals to determinant 1 q by p alpha plus q by p 1 r by q alpha plus r by q। यहाँ छ मेरो p alpha plus q alpha plus r 0. Now since PQR are not in GP, GP होइन भन्नुको मतलब यो रेसियो सेम हुँदैन, सेम भएन भन्नुको मतलब P by Q minus Q by R not equals to 0। और अब यसलाई हामी रिभर्समा हेरौँ भने Q by P minus R by Q पनि के हुँदैन, 0 हुँदैन, बिकज रेसियो सेम छैन, त्यसको रेसिप्रोकल पनि के हुँदैन, 0 हुँदैन। सो भनेपछि म अब यहाँ के गर्छु भन्दा यो टर्म यहाँ क्रिएट गर्ने कोसिस गर्छु। क्रिएट कसरी गर्न सक्छु, सपोज क्यू बाई पी त मेरो यहाँ छँदैछ, आर बाई क्यू पनि छ। यो क्यू बाई पीमा आर बाई क्यू घटायो भने क्यू बाई पी माइनस आर बाई क्यू पाउन सक्छु। सो आई युज द फर्मुला r1 dash equals to r1 minus r2। So r1 minus r2 apply गरेर यो मेरो भयो डिटर्मिनेन्ट, दिस टर्म बिकम्स 0, यो एज इट इज 1, यो छ मेरो pq सरी p अल्फा प्लस q q by p minus r by q by q q alpha plus r, this minus this q by p minus r by q alpha plus r by q 0। Now from this first row I can take q by p minus r by q common out, common निकाल्दाखेरि मेरो रह्यो 0 1 p alpha plus q 1 r by q q alpha plus r 1 alpha plus r by q 0, and it is also given that this equals to 0.
So let delta equals to this thing equals to 0. Now यहाँनिर हामीले के देख्दैछ भन्दा यो एउटा टर्म भयो इन्टु यो डिटर्मिनेन्ट दुईटाको प्रडक्ट मेरो कति आउँदैछ 0. अब दुईटा नम्बरको प्रडक्ट कति बेला 0 आउन सक्छ भन्दा त्यति बेला आउँछ कि दुईटै 0 हुनु पर्यो कि दुईटामा एउटा 0 हुनु पर्यो. बट सिन्स PQR आर नट इन GP द्याट मिन्स यो त 0 हुनु सकेन. द्याट मिन्स यो मेरो फर्स्टको टर्म 0 हुनु सकेन. सो ओन्ली पोसिबिलिटी सेकेन्ड टर्म मस्ट बी 0. सो आई राइट द रिजन. हामीले यहाँ सानो रिजन पनि दिनु पर्यो र त्यो रिजन के लेख्दैछु यहाँ हेर. सिन्स P, Q, R are not in GP, therefore P by Q is not equals to Q by R. That implies Q by P not equals to R by Q. That implies Q by P minus R by Q not equals to 0. That means यो 0 हुनु सकेन. So therefore only possibility the value of this determinant, यो जो determinant जुन चाहिँ छ 1 R by Q alpha plus R by Q P alpha plus Q Q alpha plus R 0, this must be equals to 0. So यो सेकेन्ड को जुन चाहिँ डिटर्मिनेन्ट रह्यो त्यो डिटर्मिनेन्ट कति हुनु पर्यो 0 हुनु पर्यो. अब यो डिटर्मिनेन्टबाट हामीले देखाउनु पर्यो यो डिटर्मिनेन्ट एक्सपान्ड गर्दाखेरि चाहिँ P अल्फा स्क्वायर प्लस 2Q अल्फा प्लस R आउँछ भनेर देखाउनु पर्यो. सो अब यसलाई एक्सपान्ड गरौँ. एक्सपान्ड गर्दाखेरि अघिको वेमा यो 1 नै राख्छु. यो 1 लाई म अब 0 बनाउँछु. 0 बनाउनलाई म के चलाउँछु फर्मुला C2 dash equals to C2 minus C3. So यो फर्मुला एप्लाई गरे भने this gives us determinant 0 1 P alpha plus Q 1 minus 1 gives 0. This minus this gives minus alpha. This minus this Q alpha plus R 1 alpha plus R by Q 0. This must be equals to 0. So now we'll expand this determinant from this 1. So this gives us 1 cofactor of 1 1 minus alpha P alpha plus Q Q alpha plus R. This must be equals to 0. So I'll expand गरिदियो. एक्सपान्ड गर्दाखेरि आयो Q alpha plus R plus P alpha square plus Q alpha equals to 0. Now यो माइनस कहाँ गयो भन्दा तलबाट माथि मल्टिप्लाई गर्दा माइनस हुन्छ. इन्टु दिस माइनस बिकम्स प्लस. So therefore finally we will get proved. Now the next question जो सोधेको छ हायर सेकेन्डरी एक्जामिनेसन सायद 2017 और 18 में सोधेको क्वेसन हो यो र हामीले देखाउनु पर्यो द भ्यालु अफ दैट डिटर्मिनेन्ट गिव्स 0. एन्ड यो क्वेसनमा त्यहाँनिर लग छ. सो हामीलाई लगको फर्मुला पनि थाहा हुनु पर्यो. एन्ड वी नो दैट लग बेस ए बी भनेको लग बेस ई बी बाई लग बेस ई ए हो भनेर. सो वी यूज दिस पर्टिकुलर फर्मुला to solve this question. Let delta equals to determinant 1 log base xy log base xz log base y x 1 log base y z log base z x log base z y 1. Now this can be done as, so using that formula this can be done as log base e x upon log base e y, and this can be done as log base e x upon log base e
z. Similarly, this term can be written as log base ey upon log base ex 1, and this can be written as log base ey upon log base ez. So this term log base ez upon log base ex, this term log base ez upon log base ey and 1. म अब के गर्दैछु भन्दा यो जुन चाहिँ फर्स्टको रो छ, यो फर्स्टको रोबाट लग बेस ex कमन निकाल्छु 1 अपन, सेकेन्ड रोबाट 1 अपन लग बेस ey एन्ड थर्ड रोबाट लग 1 अपन बेस ez कमन निकाल्दैछु. सो म के कमन निकाल्दैछु? फ्रम फर्स्ट लग बेस ex, सेकेन्ड रोबाट एन्ड थर्ड रोबाट कमन निकाल्छु. सो कमन निकाल्दा यो 1 मा त यो लग बेस ex छैन, सो मेरो आयो लग बेस ex, यो यतिकै बस्यो, लग बेस ey लग बेस ez. सिमिलरली सेकेन्डबाट लग बेस ex लग बेस ey लग बेस ez, एन्ड थर्डबाट यहाँनिर के पायो? फर्स्टको रो र सेकेन्डको रो एक्ज्याक्टली सेम छ, सो आई क्यान राइट डाउन दिस इक्वल्स टु 0. प्रुफ. किन? बिकज टू रोज आर सेम. नाउ द नेक्स्ट क्वेसन, लेट डेल्टा इक्वल्स टु डिटर्मिनेन्ट 2ab a square b square a square b square 2ab b square 2ab a square. नाउ राइट ह्यान्ड साइडमा हामीले के देखाउनु पर्छ? पहिला सुरु राइट ह्यान्ड साइडलाई कन्सन्ट्रेट गऱ्यौँ. a क्युब प्लस b क्युब होल स्क्वायर. द्याट मिन्स हामीले राइट ह्यान्ड साइडमा एक्ज्याक्टली के चाहिएको छ त्यो हेरौँ. सपोज मैले यसलाई स्क्वायरको फर्मुलामा एक्सपान्ड गरेँ भने यो मेरो हुन्छ यति हुन्छ, और यसलाई क्युबको फर्मुलामा एक्सपान्ड गरौँ भने यो मेरो हुन्छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर. सो यसलाई एक्सपान्ड गरेर आइदर हामीले यो टर्म निकाल्नु पर्यो और हामीले यो टर्म निकाल्नु पर्यो. अब इजियर कुन चाहिँ हुन्छ र यहाँ क्वेसनले हामीलाई कुन चाहिँ टर्म दिँदैछ पहिला सुरु त्यो कन्सन्ट्रेट गरौँ. र यहाँनिर हेर्दाखेरि सपोज मैले फर्स्ट कलम, सेकेन्ड कलम र थर्ड कलम एड गरेँ भने a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab हुन्छ. द्याट मिन्स a प्लस b होल स्क्वायर हुन्छ. सो मलाई यो टर्म चाहिँ क्वेसनले दिँदैछ. द्याट मिन्स मैले यो एक्सपान्सन युजिङ यो फर्मुला युज गरेर गर्नुपर्ने रहेछ. सो यो चाहिँ हामीलाई क्वेसनले बतायो. सो म यहाँ के एप्लाई गर्दैछु? आई युज द फर्मुला c1 dash equals to c1 plus c2 plus c3. सो एप्लाई गर्दा यो मेरो आयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर. यो पनि आयो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर. a स्क्वायर b स्क्वायर 2ab b स्क्वायर 2ab a square. Now from this first I can take a square plus 2ab plus b square common out. Common निकाल्दा रह्यो मेरो 1 1 1 a square b square 2ab b square 2ab a square. सो अब म यो डिटर्मिनेन्ट एक्सपान्ड गर्छु. एक्सपान्ड गर्नुको लागि यो दुईटालाई 0 बनाउँछु. एन्ड यु नो द्याट 0 कसरी बनाउँछ? Using the formula r2 dash equals to r2 minus r1 and r3 dash equals to r3 minus r1. So यो फर्मुला एप्लाई गर्यो भने यो त मेरो पछि a plus b होल स्क्वायरको फर्मुलामा यो भयो मेरो 1 0 0 a स्क्वायर b स्क्वायर माइनस a स्क्वायर 2ab माइनस a स्क्वायर b स्क्वायर 2ab minus b square a square minus b square. Now अब यसलाई हामीले
एक्सपान्ड गर्नु पर्यो। सो एक्सपान्ड गरेर हेरौँ के पाउँदो रहेछौँ। Now this equals to a plus b whole square into 1, and cofactor of 1 is b square minus a square, 2ab minus a square, 2ab minus b square, a square minus b square. सो यहाँनिर यसलाई फर्मुलामा हालेर पनि केही फाइदा छैन, किनभने फर्मुलामा हाल्दा यो मेरो हुन्छ b प्लस a b माइनस a, यहाँबाट कमन निकाल्दा त्यो टर्म पाउँदैन। सो त्यसले गर्दा यसलाई फर्मुलामा नहालिकन सिधै सिम्प्लिफाई गरौँ। यो र यो मल्टिप्लाई गर्दा कति आयो? सो पहिला सुरु यहाँबाट म माइनस कमन निकाल्दैछु। b स्क्वायर माइनस a स्क्वायर माइनस b स्क्वायर माइनस 2ab minus a square, 2ab minus b square. So this can be written as a plus b whole square. Now यसलाई multiply गर्दा यो आयो मेरो a square b square minus b to the power 4 minus a to the power 4 plus a square b square minus 4a square b square plus 2ab cube plus 2a cube b minus a square b square. यति पाए? सो पहिला सुरु यसलाई सिम्प्लिफाई गरिहालौँ, कति आउँदो रहेछ हेरौँ। हामीलाई माइनस पनि चाहिएको छ, सो यहाँबाट म माइनस पनि कमन निकाल्दैछु। सो माइनस कमन निकालेर पहिला एबाट लेख्छु a to the power 4 प्लस b to the power 4, अब 4a स्क्वायर b स्क्वायर, यो र यो एन्ड यो र यो काटिहाल्यो, a स्क्वायर b स्क्वायर क्यान्सल, 4a स्क्वायर b स्क्वायर यो गर्दाखेरि आयो मेरो यो प्लस 3a स्क्वायर b स्क्वायर। अब मैले माइनसलाई प्लस किन लेखेँ भन्दा अलरेडी मैले माइनस कमन निकालेको छु। माइनस 2a क्यूब b माइनस 2a b क्यूब। हेर्नु त टर्म काउन्ट गरौँ, 1 2 3 4 5 6, 1 2 3 4 5, एउटा कहाँ गयो? यो दुईटा अपरेट गरेर मैले राखेँ। नाउ मलाई राइट ह्यान्ड साइडमा चाहिएको थियो a क्यूब प्लस b क्यूबको मैले फर्मुला चलाएको थिएँ। a क्यूब प्लस b क्यूबको फर्मुला a प्लस b इंटू a स्क्वायर माइनस ab प्लस b स्क्वायर, यो फर्मुला चलाएको थिएँ। बाहिरपट्टि होल स्क्वायर थियो, त्यहाँ यहाँ पनि स्क्वायर, माइनस छ, यहाँ पनि माइनस। अब मैले के पाएँ? यो माइनस मैले पाएँ, आई गट इट। a प्लस b होल स्क्वायर पनि पाएँ, ठिकै छ। अब चाहियो मलाई a स्क्वायर माइनस ab प्लस b स्क्वायरको होल स्क्वायर चाहियो। सो म यहाँनिर के गर्दैछु, यो लाइन यतिकै लेख्दैछु हेर है, म यहाँबाट गर्दैछु। मलाई चाहिएको छ a स्क्वायर माइनस ab प्लस b स्क्वायरको होल स्क्वायर चाहिएको छ। अब म ब्याक स्टेप गर्छु एन्ड वी नो द्याट abc, यो तिमीलाई फर्मुला थाहा छँदैछ, abc होल स्क्वायरको फर्मुला के हुन्छ? a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर 2ab 2bc 2ca हुन्छ। So we use this particular formula to get this thing from this term. So भनेपछि यसलाई म यसरी लेख्न सक्छु हेर, abc होल स्क्वायरको फर्मुला a स्क्वायर, that means this can be done as a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर 2ab, यो र यो a स्क्वायर इंटू ab 2bc 2bc 2ca, यति। अब साइन दिनु पर्यो ab मा, यो र यो साइन मल्टिप्लाई गर्दा यहाँ आयो मेरो माइनस,
बीसीमा यो र यसको साइन मल्टिप्लाई गर्दा यहाँ आयो माइनस, सीएमा यो र यो साइन मल्टिप्लाई गर्दा यहाँ आयो मेरो प्लस। अब यो र यो माथिको स्टेप एक्ज्याक्टली म्याच गर्छ कि गर्दैन त्यो पनि हेरौँ। यो आयो मेरो a to the power 4 प्लस a square b square प्लस b to the power 4 माइनस 2a cube b माइनस 2ab cube प्लस 2a square b square। हेरौँ त अब यो र यो म्याच गरेन, a to the power 4 छ, ठिकै छ, यो मिल्यो, b to the power 4 मिल्यो, 2a cube b यो पनि मिल्यो, 2ab cube यो पनि मिल्यो। नाउ 2a square b square प्लस a square b square जम्मा भयो 3a square b square, त्यो पनि मिल्यो, द्याट मिन्स एक्ज्याक्टली म्याच गर्यो। सो आई क्यान राइट डाउन दिस एज a cube प्लस b cube होल स्क्वायर। Proved. Now the next property of determinant, next property of determinant ले के भन्दै छ यहाँ हेर, if each element of a row of a column of a determinant is a sum of two terms, then the determinant is a sum of two like determinant। भन्नको मतलब दुईटा डिटर्मिनेन्ट छ र दुईटा डिटर्मिनेन्टको यसरी एउटा डिटर्मिनेन्ट छ, एउटा डिटर्मिनेन्टको कुनै एउटा रो या एउटा कलममा सम अर डिफरेन्स छ भने त्यो चाहिँ लाइक डिटर्मिनेन्टको सम अर डिफरेन्स हुन्छ अरे। सो भन्नुको मतलब के हो, म यहाँ इक्जाम्पल सहित देखाउँदैछु हेर। फाइन्ड द भ्याल्यु अफ डिटर्मिनेन्ट भनेको छ। सो लेट डेल्टा इक्वल्स टु डिटर्मिनेन्ट 1a a स्क्वायर माइनस bc 1b b स्क्वायर माइनस ca 1c c स्क्वायर माइनस ab। यो डिटर्मिनेन्टमा के छ, यो पर्टिकुलर लास्टको थर्डको कलम चाहिँ दुईटा टर्मको डिफरेन्समा छुट्टेको छ भनेपछि यसलाई म दुईवटा डिटर्मिनेन्ट, यो प्रपर्टीले भनेको अनुसार यसलाई म यसरी दुईटा डिटर्मिनेन्टमा छुट्याउन सक्छु भनेको। 1c c स्क्वायर, यो माइनस चाहिँ यहाँ आउँछ 1a bc 1b ca 1c ab, यसरी छुट्याउन सक्छु भनेको। क्लियर? सो let us try to find out this value and यो क्वेसन एक्जाममा प्रुभ द्याटमा पनि आउन सक्छ। सो म अब यहाँ के गर्दैछु भन्दा यो फर्स्टको रोलाई a ले मल्टिप्लाई गर्छु, सेकेन्डलाई b ले, थर्डलाई c ले। सो a ले मल्टिप्लाई गर्दा यो मेरो भयो a स्क्वायर abc, सेकेन्डलाई b ले गर्दाखेरि b स्क्वायर abc c स्क्वायर abc। So this gives us determinant 1a a square 1b b square 1c c square minus, now from this third column I can take abc common out, common निकाल्दा यो मेरो भयो a square 1 b square 1 c square 1। So abc cancel each other, so it gives us 1a square 1b b square 1c c square माइनस, नाउ मैले डिटर्मिनेन्टको सुरुमा प्रपर्टिजमा बताएको थिएँ डिटर्मिनेन्टमा एउटा रोलाई हामी अर्को रोमा सिफ्ट गर्नु सक्छ, कलमलाई अर्को कलममा सिफ्ट गर्नु सक्छ, तर फर एभ्री सिफ्टमा साइन पनि चेन्ज गर्नुपर्छ भनेर भनेपछि म अब यो जुन चाहिँ थर्ड कलम छ यसलाई म सेकेन्डमा नि सार्न सक्छु, फर्स्टमा पनि सार्न सक्छु। म अब यसलाई कहाँ सार्दैछु, फर्स्टमा सार्दैछु हेर है। 1 1 1 a स्क्वायर b स्क्वायर c स्क्वायर। अब सार्दाखेरि कति स्टेप सारे, 1 स्टेप 2 स्टेप सारे। सो यहाँ अलरेडी मेरो माइनस थियो, अब 1 स्टेप सार्दा माइनस केसमा चेन्ज भयो प्लसमा, तर मैले यहाँ 2 स्टेप सारेको छु। सो 2 स्टेप सार्दा प्लस फेरि केसमा चेन्ज हुन्छ माइनसमा, सो हाम्रो साइनमा केही एफेक्ट गरेन। सो दिस टु लाइक डिटर्मिनेन्टको डिफरेन्स कति हुनु पर्यो, एन्सर 0। नाउ द नेक्स्ट प्रपर्टीले भन्दैछ हेर, इफ द डिटर्मिनेन्ट इज स्क्यू सिमेट्रिक अफ ऑड अर्डर देन इज भ्याल्यु इज 0। कुनै पनि डिटर्मिनेन्ट स्क्यू सिमेट्रिक हो तर अर्डर चाहिँ के हुनु पर्यो, ऑड भन्नुको मतलब कि 3x3 को हुनु पर्यो कि 5x5 को हुनु पर्यो। त्यस्तो भयो भने चाहिँ त्यो डिटर्मिनेन्टको भ्याल्यु के हुँदो रहेछ, स्ट्रेट अवे 0 हुँदो रहेछ। यहाँ क्वेसनमा भनेको छ without expanding prove that determinant gives 0. So let us try to solve that. Let determinant
0 A B minus A 0 C minus B minus C 0. So this determinant and skew symmetric. Now अब यो determinant म skew symmetric हो भनेर म प्रुभ गर्न कोसिस गर्छु. सो प्रुभ गर्नुको लागि म के निकाल्छु, यसको ट्रान्सपोज निकाल्छु. सो पहिला सुरु लेट A इक्वल्स टु यो डिटर्मिनेन्टलाई म म्याट्रिक्स फर्ममा लाँदैछु. न म के निकाल्छु अब यसको ट्रान्सपोज. A ट्रान्सपोज भनेको 0 A B minus A 0 C minus B minus C 0. यसको के निकाल्दैछु म ट्रान्सपोज. That gives us A transpose equals to 0 minus A minus B A 0 minus C B C 0. Now from here I can take minus common. माइनस ले मल्टिप्लाई गरौँ भने यसलाई यो मेरो भयो 0 minus A minus B A 0 minus C B C 0. So therefore A transpose equals to minus A. So भन्नुको मतलब that is A is a skew symmetric matrix. So मेरो A के रहेछ skew symmetric matrix. Therefore delta equals to determinant 0 A B minus A 0 C minus B minus C 0. This equals to 0 proved. यो कसरी प्रुभ भयो भन्दाखेरि बिकज यो डिटर्मिनेन्ट जुन चाहिँ छ यो कस्तो खालको डिटर्मिनेन्ट रहेछ स्क्यू सिमेट्रिक डिटर्मिनेन्ट अफ ऑड ऑर्डर. ऑड कसरी भन्दा यो 3 क्रस 3 भनेको ऑड हो. So straight away this value is 0. Okay, next property of determinant is multiplication of determinant. And determinant we can multiply two determinant. र दुईटा डिटर्मिनेन्ट कसरी मल्टिप्लाई गर्न सक्छ बाइ द अपरेसन रो टु रो अर रो टु कलम. र यो तिमीलाई हायर सेकेन्डरीमा त्यति साह्रो इम्पोर्टेन्ट छैन र यसको विषयमा तिमीले जब कलेज पुग्छौ फर्दर यो विषयमा डिस्कस गर्नु सक्छौ. नाउ नेक्स्ट क्रेमर्स रुल. नाउ दिस इज भेरी भेरी इम्पोर्टेन्ट र यहाँबाट पनि यो क्वेसन्स एभ्री अल्टरनेटिभ इयरमा एउटा सोध्छ र क्रेमर्स रुल सजिलो हुन्छ. मैले यहाँ 5वटा क्वेसन लेखेको छु एन्ड सबै क्वेसन नै एचएसमा सोधेको क्वेसन हो र यो 5वटा मध्येबाट म एउटा गरिदिन्छु, 4टा आफै गर्ने. र म गर्दैछु यहाँनिर नम्बर 5. हेरौँ गिभन कति देख्छ x प्लस 3y इक्वल्स टु 3 y प्लस 3z इक्वल्स टु 7 z प्लस 4x इक्वल्स टु 2. सो क्रेमर्स रुल गर्दाखेरि पहिला सुरु निकाल्नुपर्छ d भनेको डिटर्मिनेन्ट. केसको डिटर्मिनेन्ट भन्दा कोफिसिएन्टहरुको डिटर्मिनेन्ट. सो त्यसले गर्दा यसलाई रफमा स्ट्यान्डर्ड फर्ममा लेख. स्ट्यान्डर्ड फर्म मिन्स 2x प्लस 3y प्लस 0z 0x प्लस y प्लस 3z 4x प्लस 0y प्लस z. यो भयो स्ट्यान्डर्ड फर्ममा. अब d निकाल्नु पर्यो. d मिन्स कोफिसिएन्टहरु. x को कोफिसिएन्ट, y को कोफिसिएन्ट, z को कोफिसिएन्ट 4 0 1. सो यो d को भ्यालु. d को भ्यालु निकाल्दाखेरि अघि नै मैले भने एक्सपान्सन कसरी गर्छौ या तिमीले डाइरेक्ट एक्सपान्सन गर्दा नि भइहाल्यो. सो डाइरेक्ट एक्सपान्ड गरौँ 1 बाटो. 1 को कोफ्याक्टर यो 3 को कोफ्याक्टर 0 3 4 1 यो 0 गर्नु परेन. सो गर्दाखेरि यो मेरो आयो 1 1 minus 0 minus 3 0 minus 12. So 1 36 gives 37 not equals to 0. And remember that Cramer's rule गर्दाखेरि यो d चाहिँ 0 हुनु हुँदैन. सपोज d 0 भयो सल्युसन एक्जिस्ट गर्दैन. सो d निकालिसकेपछि नेक्स्ट निकाल्नु पर्यो. यहाँ रफमा लेखिराखौँ d कति आयो भनेर. d आउँछ मेरो 37. लेटर अन हामीलाई यो d चाहिन्छ.
अब नेक्स्ट के निकाल्छ हामी d1 नेक्स्ट d1 निकाल्नुको लागि यो जुन चाहिँ d थियो यो d को फर्स्ट कलमलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गर्नु पर्यो 372 ले सो यो एक्सपान्ड गर 1301 37321 minus so 3 1 minus 0 minus 3 7 minus 6 so this gives 3 minus 3 gives 0 so मेरो आयो d1 कति आयो 0 now next के निकाल्छ next हामी निकाल्छ d2 next निकाल्नु पर्यो d2 को लागि यो जुन चाहिँ ओरिजिनल d थियो यसको यो सेकेन्ड कलमलाई रिप्लेस गर्छौ बाइ राइट ह्यान्ड साइड सो रिप्लेस गर एन्ड एक्सपान्ड इट 7321 3 डिटर्मिनेन्ट 0341 minus 1 7 minus 6 minus 3 0 minus 12 so this gives 1 36 I am मेरो 37 so I got d2 equals to 37 and finally अलिकति लामो हुन्छ तर सजिलो हुन्छ रिमेम्बर दैट क्रेमर्स रुल d3 so d3 को लागि के गर्नुपर्छ यो जुन चाहिँ थर्ड को कलम छ d को यसलाई कन्स्ट्यान्ट टर्मले रिप्लेस गरिदियो एन्ड यसलाई एक्सपान्ड गर 1702 3 0742 3 0140 give the sign 2 minus 0 0 minus 28 0 minus 4 so 2 plus 8 3 are 24 right 2 3 2 are 6 7 8 minus 12 74 so now मेरो आउँछ d3 equals to 74 now जब हाम्रोमा d1 d2 d3 को भ्यालु पाउँछौ then final conclusion चाहिँ के लेख्छौ therefore x equals to y equals to z equals to x भनेको d1 by d y d2 by d z d3 by d so 0 upon 37 37 upon 37 74 upon 37 this gives 0 1 2 answer and यो एन्सर तिमीले जुन चाहिँ मैले म्याट्रिक्स मेथडमा बताएको थिएँ एन्सर कसरी चेक गर्नु सिमिलरली यु क्यान चेक द एन्सर अल्सो ओके नेक्स्ट सल्भ है यो कुनै टपिकमा हैन यो डिटरमिनेन्टको एप्लिकेसनहरु हो र एप्लिकेसन पनि आउँछ एक्जाम्समा न त्यो एप्लिकेसन एक दुईवटा कोसिस सल्भ गरौँ है सो सल्भ के देख्छ हामीलाई गिवन डिटरमिनेन्ट 1 minus x 2 x 3 equals to determinant 3x x minus 2 minus 1 so multiply this 3 minus 3x minus 2x gives minus 3 minus x square plus 2x so this gives x square minus 7x plus 6 equals to 0 so यसलाई मिडल टर्म ब्रेक गर्दा आयो मेरो यो x minus 6 x minus 1 equals to 0 that implies x equals to 6 comma 1 answer ओके नानी हो है आई होप जुन चाहिँ मैले म्याट्रिक्स डिटरमिनेन्ट पढाएँ तिमीहरूले यो पढ्यौ सिक्यौ र राम्ररी सिक्यौ भनेर म आशा गर्दछु थ्याङ्क यू भेरी मच